मलाई त्यताबाट खबर आयो. खबर के आयो भन्दा रमेश सुप्रेतीजी हामीसँग हुनुहुन्छ भनेपछि ए उहाँको फिल्म अब आउँदैछ ऐश्वर्या. त्यहाँमाथि हाम्रो लोकप्रिय कलाकार उहाँलाई कलाकारहरू सबैको तर्फबाट प्रतित्व गरेर शुभकामना दिन लाउनुपर्छ भन्ने कुरा आयो. त्यही भएर रमेशजीलाई म अगाडि आमन्त्रण गर्छु. अब धेरै लामो छैन कुरो, पाँच मिनटको कुरो मात्रै हो. हामी ट्रेलर हेरिहाल्छौँ. तपाईँका लागि रमेश सुप्रेतीजी. थ्याङ्क यू. नमस्कार सम्पूर्ण उपस्थित वरिष्ठ सञ्चित कर्मीहरू, पत्रकार साथीहरू, म रमेश सुप्रेत तर्फबाट ज्ञान अभिवादन. सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु. स्पेसल्ली सुनिल कुमार थापा र झरनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने लगभग करियरको सुरुवात हामीले सँगसँगै गरेका हौँ. मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन. अनि आज आफ्नो कलिग्सले चाहिँ डाइरेक्सन गरेको चलचित्रको चाहिँ ट्रेलर हेर्न पाउँदा म पनि उत्साहित छु. आशा छ एकदमै राम्रो हुन्छ. र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भए हुनाले सुरुमा चाहिँ मलाई निर्माता सिनेकर्मी सिने मेकर भनेपछि त्यति गाह्रो काम जस्तो लाग्दैन थियो. जब मैले ऐश्वर्य चलचित्रको सुरुवात गरेँ, ओ माई गड, एकदमै गाह्रो काम रहेछ. त्यस कारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ. मलाई मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथे होला. अलिक लेट भयो मैले रियलाइज गर्न, तर पनि होइन, लेट भए पनि सद्बुद्धि त आयो ममा, किन यति गाह्रो साथ मैले चलचित्र ऐश्वर्य बनाएँ. आज ती सम्पूर्ण ती हिजोका निर्माताहरूलाई जसले मैले चाहिँ इन्टेन्सनली जान जाने होइन अन्जानमा दुःख दिएँ, आज यस कार्यक्रममा सरी भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो रहेछ निर्माता बन्नु. त्यस कारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा. त्यस कारण मनैदेखि यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन, मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ. उहाँहरू त तिलुचु लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन. त्यस कारण तपाईँले पुग्नुभयो, यु डिड इट फाइनल्ली. त्यस कारण त्यो एकदमै टप काम हो, किनभने म छुसान्ते मात्र गएँ, ज्यादै गाह्रो हुँदो रहेछ काम गर्न होइन. त्यस कारण यो पक्कै पनि अघि प्रदीप दाईले भने जस्तो यसको चाहिँ सिम्टम एकदमै राम्रो छ, यसको गीत सङ्गीत अत्यन्तै लोकप्रिय छ, साम्राज्ञी अनि हाम्रो भाइको चाहिँ एकदम राम्रो चाहिँ क्रेज छ बजारमा, राम्रो हल्ला छ. म पनि यो फिल्मको प्रतीक्षामा छु, डेफिनेटली थिएटरमा पनि त हुने नै भयो. र जति पनि जहाँ पनि कुरा गर्छु मैले आफ्नो कलिगसँग र सिनेकर्मी र बाहिरको आउट अफ फिल्डको मान्छेहरूसँग कुरा गर्दाखेरि यो मेरो हजुर टू चाहिँ राम्रो छ हेर्नुपर्छ भने पक्कै पनि त्यो गुड सिम्टम हो. उसी गुड लक सुनिल. अनि त्यति हो, धेरै कुरा नगरौँ, म पनि ऐश्वर्य लिएर आउँदैछु. अहिले मैले यति धेरै बोल्यो किनभने म निर्माता पीडा बोलिरहेको छु है फेरि, किनभने फेरि वान सेकेन्ड ती सबैजनालाई सरी भन्छु र उसी तपाईँलाई धेरै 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 नै शुभकामना दिन चाहन्छु. डेफिनेटली तपाईँले तपाईँको जुन जुन अनुभव छ सिनेमा राम्रो बनेको होला, त्यो हेर्ने अवसर पक्कै जुटेछ, त्यतिखेर कमेन्ट गर्नु. अहिले खालि शुभकामना. थ्याङ्क यू. थ्याङ्क यू रमेशजी, थ्याङ्क यू सो मच. रमेशजीलाई फाइदै फाइदा छ, फिल्म आफ्नो हलमा नआउन्जेलसम्म यस्तो यस्तो कार्यक्रममा उहाँ पुग्नुभयो र अलिअलि बोल्न पाउनुभयो भनेदेखि ऐश्वर्याको योभन्दा ठुलो पब्लिसिटी हुँदैन. सबैभन्दा ठुलो पब्लिसिटी, यत्रो धेरै मिडिया, यतिका धेरै सबै मान्छे ऐश्वर्या कण्ठ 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 हुँदै जान्छ र साँच्चै राम्रो फिल्म पनि बनाउनु भएको छ. र उहाँको एउटा कुरो सबैका लागि लागू हुनेभयो, जसले सबैभन्दा बढी दुःख दिएको छ नायक या नायिका, प्रड्युसर बनाइदिइहाल्नुहोस्.